नाम रिना मोक्तान, तपाईं हेर्दै हुनुहुन्छ कान्तिपुर कला। आज कान्तिपुर कलामा हामीसँग एकदमै पोटेन्शियल डिरेक्टरहरू हुनुहुन्छ सौरभ घिमिरे र कलनी ग्याकन। सौरभ घिमिरेले हालै बर्लिन फिल्म फेस्टिभलमा सङ्ग्स अफ लभ एन्ड हेटबाट स्पेशल मेन्सन पाउनुभयो। यो फिल्म थुप्रै फिल्म फेस्टिभलहरूमा पुगेको छ र यही फिल्मबाट नेपाली फिल्म क्षेत्रले एकदमै प्रमिसिङ डिरेक्टर प्राप्त गरेको छ। आर्काइभल फुटेज यस्तो उस्तोहरूबाट पनि फिल्म बनाउन सकिन्छ हैन, एक्सप्लोर गर्नुपर्छ, ट्राई गर्नुपर्छ, एडिट गर्नुपर्छ। उहाँले आर्काइभिङ फुटेजहरूको प्रयोगबाट एक्सपेरिमेन्टल फिल्म बनाउँदै आउनुभएको छ। र अर्को गेस्ट हुनुहुन्छ कलनी ग्याकन। उहाँ विशेष गरेर अस्ट्रेलियन फिल्म मेकर हुनुहुन्छ, तर उहाँको विशेष रुचि नेपालतिर छ। उहाँ अस्ट्रेलियन भए पनि उहाँले नेपालको कथाहरू भन्दै आउनुभएको छ र उहाँको फिल्ममा विशेष त नेपालीहरूको विदेश जाने नियति, त्यसको बाध्यता, त्यसको पीडालाई समेटिएको हुन्छ। Nepalese people who are all migrating abroad. For some reason it just like pulls my heart too much. उहाँले बनाउनु भएको फ्यामिली म्यानमा पनि विदेश जाने नियतिलाई प्रस्तुत गरिएको थियो। यो भन्दा अगाडिको साउन्ड्स अफ ड्रिमिङमा पनि विदेशलाई नै केन्द्रमा राखिएको थियो। आज कान्तिपुर कलामा हामी उहाँहरूसँग उहाँहरूको फिल्म मेकिङको अनुभव, अचिभमेन्ट्स र नेपाली फिल्मसँग सम्बन्धित रहेर विशेष कुराकानी गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ। थ्याङ्क यू। नमस्ते फ्याफुलजी। नमस्ते। तपाईँहरूको यो फिल्म चाहिँ दुवैजनाको फिल्म 17 मिनटको फिल्मले किम्फ पनि जित्यो, त्यसको लागि पनि धेरै धेरै बधाई। एक्सपिरियन्स चाहिँ कस्तो भयो? यहाँको अडियन्सले तपाईँहरू दुवैजनाको फिल्मलाई कसरी हेरे, लिए, फिडब्याक कस्तो पाउनुभयो? फ्यामिली म्यानबाट सुरु गरौँ। सो मेरो फिल्म चाहिँ खास क्लेमोन्ट फरान भन्ने फेस्टिभलमा प्रिमियर भएको फ्रान्समा, अनि म त्यो फिल्मसँगै देखाउनको लागि म गएँ to present the film, to be there for that first moment. अनि हल पनि कत्रो थियो, 2000 मान्छे आउँथ्यो। होइन, कत्रो ठुलो स्क्रिन, साउन्ड पनि दामी बब्बाल। त्यसमा पनि म आफैले पनि चिन्न पाएको भयो, किनभने यत्रो प्याक फुल हाउस भएर चिन्न पाएन। तर म जबरजस्ती लास्ट मिनटमा पुगेँ। अनि यति अमेजिङ अडियन्स, यति सिनेमा लभिङ अडियन्स, यति बिग क्राउड भयो भने आई रियली फेल्ट लोनली खासमा, किनभने म एक्लै फिल्म बनाएन, म त टिमसँग फिल्म बनाएँ। अनि जब म अस्ति काठमाडौँमा फिल्म देखाएँ नि टिमसँग बसेर बल्ल मलाई ल फिल्म त रिलिज भयो जस्तै फिलिङ भयो, किनभने आई साँच्चै नै लोनली फिलिङ भयो अस्तिमा। म किन आएको, एक्लै आएको, अब कस्तो फ्रड पनि जस्तो लाग्यो खासमा। सो मलाई चाहिँ होम टाउन स्क्रिनिङ इज अलवेज द बेस्ट स्क्रिनिङ, मोस्ट इम्पोर्टेन्ट पनि। के एलिमेन्ट्सहरू हुँदो रहेछ? मतलब होम ग्राउन्डमा यहाँको अडियन्सले हेर्दाखेरि चाहिँ के कुरामा रमाउने, हाँस्ने, गाउने? अब लोकल अडियन्सले पनि दे अन्डरस्ट्यान्ड द कल्चरल कन्टेक्स्ट अफ द फिल्म होइन। बाहिरको मान्छेले मेरो फिल्म हेर्दा देयर इज लट्स अफ कन्टेक्स्ट मिसिङ, विच इज अल्सो इन्ट्रेस्टिङ। इट क्रिएट्स युनिक भ्युइङ एक्सपिरियन्स फर देम। तर लोकल मान्छेले पनि फिल्म हेर्दा देयर इज सो मच अनस्टेटेड नुआन्स द्याट दे गेट नेचुरली बिङ नेपाली। So I feel like they can understand the film in all these different deep layers, which makes the experience a bit more rich. It hits them differently, pani hola, seeing their own cultures, their own people, their own stories on the screen. So yeah, I had to be here for this launch. त्यसै लागि मलाई सङ्ग्स अफ लभ एन्ड हेटको चाहिँ कस्तो भयो एक्सपिरियन्स? बर्लिनमा पनि तपाईँले स्पेसल मेन्सन पाउनुभयो र त्यहाँको अडियन्सलाई देखाइसकेपछि यहाँको अडियन्सले हेर्दाखेरि के फरक पाउनुभयो फिडब्याकहरूमा, या यहाँको त्यही होम ग्राउन्डको एक्सपिरियन्स? सुरुदेखि नै एकदम नर्भस थिएँ यहाँनिर स्क्रिन हुँदाखेरि चाहिँ, किन भन्दाखेरि जब फर्स्ट टाइम बर्लिनमा सेलेक्ट भएको थियो अनि एकदम क्लोज साथी एकजनालाई देखाउँदाखेरि चाहिँ उसले चाहिँ के भनेको थियो भन्दाखेरि हेट रियल फिल्म चाहिँ कुन हो त्यो चाहिँ देखान भनेर भनेको थियो क्या। त्यो यो देखाउँदाखेरि चाहिँ क्या सेलेक्ट भएको फिल्म चाहिँ कुन चाहिँ हो त्यो चाहिँ देखान, यो के देखाएको भनेर भनेको थियो क्या। अनि डाउट थियो क्या नेपाली अडियन्सको रेस्पोन्स कस्तो होला होइन। अब लाइक के इन्टेन्सनले बनाएको थियो, अलिक एक्सपेरिमेन्टल छ होइन, आर्काइभल फुटेजहरूबाट मात्र बनाएको छ होइन, एकदम लिमिटेसनमा बनाएको छ, अनि कस्तो हुन्छ होला भन्ने खालको थियो। उता बर्लिनमा त राम्रै भयो, ओभरअल रेस्पोन्स, मान्छेहरूले राम्रै क्वेसन सोध्यो, क्युएनएहरू पनि रमाइलो भयो, कतिजनाले सोधिरहेको हुन्थ्यो। अनि पोस्ट सिधिसकेपछि पनि इमेलहरूको थ्रुबाट इन्टरेक्सन यताउता भइरहेको हुन्थ्यो।
अनि यहाँको चाहिँ तर सोचेको भन्दा त्यस्तो वर्स केही पनि भएन, सो राम्रो भयो यहाँ पनि। अनि मलाई खुसी लाग्यो कतिजनाहरूले आएरै पनि भन्नुभयो क्या, भन्नुभयो, त्यस्तो सुन्दा त अब खुसी लागिहाल्छ नि एकदम। आई वाज ह्याप्पी कि यहाँबाट पनि राम्रो रेस्पोन्स आयो होइन। तपाईँको फ्यामिली म्यानको के अरे हेर्न जाँदा त अब सिटै थिएन, तपाईँ आफै पनि बाहिरै हुनुहुन्थ्यो। मेरो एक्सपिरियन्स चाहिँ त्यो त्यति धेरै अडियन्स कहाँबाट आयो होला? मैले धेरै साथीहरू बोलाएँ, लगभग 50-60 बोलाएँ। सबैले आउँछु भन्यो। अब अलिकति नेपाली 12 भएर 50% मात्रै आयो लास्टमा। अनि म साथीले कुरो बाहिर आउँछु भनेर, अनि त्यसैले मलाई नि सिट नै पाएन, सिट हलमा। त्यो त एकदम राम्रो कुरो हो खासमा, एकदम भाग्यमानी कुरा आफ्नो स्क्रिनिङमा सिट नपाएको। इट्स अ लकी थिङ एन्ड इट्स अ भेरी गुड प्रब्लम टु हेभ। यो किम्फको समयमा चाहिँ म तपाईँहरू दुवैजनाको फिल्म हेर्दै थिएँ। सो तपाईँहरू दुवैजनालाई मैले दुवैजनाको फिल्म हेर्दै गरेको भेटेको छु। उहाँको फिल्म हेर्दाखेरि तपाईँलाई हलमा देखेको छु, तपाईँको फिल्म हेर्दाखेरि मैले उहाँलाई देखेको छु। सो समग्रमा एकअर्काको फिल्म कस्तो लाग्यो, के थियो त्यहाँको स्टाइल, स्टोरी टेलिङ, क्राफ्ट, के लाग्यो तपाईँहरू दुवैजनालाई? क्यामेरा वर्क चाहिँ मलाई एकदमै मन परेको हो। अनि त्यसपछि जुन म्युजिक छ, म्युजिक पनि मलाई एकदमै मन परेको हो। स्टोरी टेलिङ चाहिँ मिनिमल स्टोरी टेलिङ छ, एकदमै मिनिमल छ। अझै केही एक्सप्लोर गराए हुन्थ्यो स्टोरी टेलिङ, त्यो कथाभित्रको अझै पात्रहरूको बारेमा अझै केही खोज्ने ठाउँ थियो कि, निकाल्न सकिन्थ्यो कि, जान्न क्या, त्यो मलाई मन थियो क्या। मेबी त्यो फर्दर लङ प्रोजेक्टको लागि बाँकी राख्नु भएको हो कि होइन, अनि त्यो स्पेस छोडिदिनु भएको हो कि, उत्सुकता त क्रिएट भयो नि त म भित्र होइन, अझै जान्नको लागि। मलाई चाहिँ त्यो अझ थियो, सर्ट फिल्ममै पनि अलिकति निकाल्न सकिन्थ्यो, जान्न पाइन्थ्यो, एकदम मिनिमल फिल भयो थियो। तर क्यामेरा वर्क अनि जुन मुड क्रिएट गर्नुभएको छ, वेदर, त्यो एस्पेक्टहरू त मलाई त एकदम मन परेको फिल्मको। थ्याङ्क यू म्याम। म त एकदम बिग फ्यान हो यो सङ्ग्स अफ लभ एन्ड हेटको। फर मी इट्स अ भेरी करेजियस फिल्म होइन, अनि इट हेज लट्स अफ हार्ट। मलाई चाहिँ इफ अ फिल्म हेज अ बिग हार्ट, आई मिन आई थिङ्क देयर इज सो मच पोटेन्सियल इन द्याट story of that radio host, man. I want to listen to him talk. I want to hear his calls forever. Because that's such a rich topic. Yeah, I'm sure a lot of the calls in the film is based on real things you've heard or experienced or heard about. And Nepal's case ma John, love stories of things that could have been, should have been. I know. Kotija, त्यो Nepal's culture ma. It's such a rich topic, man. And I feel like you did justice to it in that short time. अनि अझै सुन्न पाओस्, अझै हेर्न पाओस् भन्छु म। म आफै पनि रेडियोको ब्याकग्राउन्डको भएको भएर त्यो कुरा रेजोनेट हुने भइहाल्यो होइन। अनि समग्रमा त्यो फिल्ममा चाहिँ झट्ट त्यो बर्लिन गइसकेपछि मैले त्यो हेर्दाखेरि चाहिँ त्यो फिल्म हेर्दाखेरि चाहिँ ल के बनायो होला भन्ने लागिरहेको थियो मलाई सुरुमा चाहिँ होइन। केटाहरूले कति चाहिँ के बनायो होला, अवार्ड नै जित्ने गरेर भन्ने भएको थियो। फिल्म हेर्दै जाँदाखेरि चाहिँ मैले त्यो हाम्रो सोसाइटीको लेयर्सहरू जसले चाहिँ प्रेम प्राप्तिको लागि गाह्रो बनाइरहेछ नि, त्यो सबै लेयर्सहरू, त्यही माथि रेडियोको फर्मेट, त्यही माथि आर्काइभल फुटेज, यो सबै कन्सेप्टहरू चाहिँ कसरी रेडी भएको यसरी कथा बनाऊँ भन्ने? पहिल्यैदेखि मसँग चाहिँ त्यो आर्काइभल फुटेजहरू होइन, पहिलाका यस्तोहरूको केही बनाऊँ भन्ने त्यो एउटा थियो। अनि त्यो चाहिँ झन् बढेर गएको थियो क्या आफ्टर चाहिँ दुईवटा फिल्म हेरेपछि। पूजा दिदी भूषण दाईको घन्टाउकै, अनि त्यसपछि पायल कपडियाको नाइट अफ नोइङ नथिङ हेरेपछि पोसिबल रहेछ यार, आर्काइभल फुटेज यस्तो उस्तोहरूबाट पनि फिल्म बनाउन सकिन्छ होइन, एक्सप्लोर गर्नुपर्छ, ट्राई गर्नुपर्छ, एडिट गर्नुपर्छ होइन, केही न केही निक्लिन्छ भन्ने चाहिँ त्यो एउटा विश्वास चाहिँ त्यहाँदेखि पलाएको थियो क्या। अनि यो दुईवटा फ्याक्टर मर्ज भइसकेपछि ल अब ट्राई गरौँ न त भनेर अनि त्यहाँदेखि सुरु भयो। अनि त्यसपछि अलिअलि एडिट गर्न थालेँ। अनि रेडियो सोको आइडिया चाहिँ त्यो त्यसपछि दिमागमा आयो क्या, त्यसपछि इन्भेन्ट गरेँ क्या। एक दिन चाहिँ अब कसरी त एकजनाको मात्र स्टोरी कसरी भन्ने होइन, अब सोसाइटीको लेयर कसरी लिएर आउने, डिफ्रेन्ट उयोहरू कसरी ल्याउने फिल्ममा भन्दै चाहिँ मलाई चाहिँ ठ्याक्क अब उसको याद आयो क्या, न्युज पेपर
मा पहिला कलममा आउँथ्यो मान्छेहरूले चाहिँ लेखेर पठाउँथे कि पिपल युज टु सेन्ड दिज लभ problems to newspaper columns, and there was a person assigned in the newspaper who would give reply to them. Okay, अनि म त्यो पढ्थेँ क्या. I used to read that with so much interest क्या, because त्यो अरू मान्छेको like other people's intimate life होइन पढ्नको लागि पुरै every हप्ता त्यो कतिखेर पत्रिका आउँछ भनेर होइन. It's something pure and अनि त्यो थियो. अनि मलाई त्यो याद आयो क्या कलेरी. सो आई रिमेम्बर द्याट. अनि त्यसपछि ल आई निड समथिङ लाइक अ न्युज पेपर कलम इन दिस फिल्म. अनि त्यसपछि नाउ आई क्यान मेक समथिङ होइन. आई थिङ्क फिल्म विल वर्क आफ्टर द्याट भनेर त्यो हुन थाल्यो. अनि आफ्टर अ विक चाहिँ कस्तो भयो भन्दा न्युज पेपर कलम कसरी लिएर आउने फिल्ममा अलिकति इट्स टु टफ त्यो हुन थाल्यो कि. तर रेडियो सो, वाट इफ देयर इज अ रेडियो सो होइन, लेट्स ट्राई अ रेडियो सो भनेर अनि मैले सोच्न थाल्यो. सो त्यसरी अनि सुरु भयो रेडियो सोको बिस्तारै अनि क्रिएसन होइन. रेडियो सोको लेख्दै एडिट गर्दै फेरि लेख्दै अनि त्यसरी नै सुरु भएर अनि एन्डसम्ममा 3-4 महिना जस्तो लाग्यो अनि एडिट सक्यो. अनि कति समय लाग्यो तपाईको यो सङ्ग? मैले डिसेम्बर 2022 मा आई थिङ्क अराउन्ड त्यो बेलादेखि सुरु गरेको. मे 2023 मा चाहिँ ओके लक भनेर सिधै त्यसो 4-5 महिना भनौँ. फ्यामिली म्यानमा पनि समग्रमा झट्ट त्यो फिल्म हेरिराख्दाखेरि चाहिँ कतै न कतै हाम्रो नेपालीहरूको विदेश जानुपर्ने नियति बाध्यता अहिले केही युवाहरूमा अझ ट्रेन्ड होइन त्यो झल्यास देखिन्छ. र तपाईँलाई के कुराले चाहिँ आकर्षित गर्यो तपाईँको देशमै जानलाई? यहाँ हानाथाप हुन्छ होइन तपाईँ अस्ट्रेलियाबाट. हजुर, it's a really good question, eh? Sometimes I wonder if I have enough knowledge about myself to talk about my films, because I'm still figuring out who I am, but my films know me better than I do. That's a Laksamali. When I was born in Australia, my mom had just come back to Australia from her home country, Germany. She was 9 months pregnant. So before I was born, I was leaving one home, coming to a new home. And the first few years of our life, we were kind of like, one nomad, just to moving different places, different houses. Wherever we found a home, we'd live. So this sense of like finding homes, moving, has always been a part of my journey, built into me. I had no choice, but it's Laksamali. So when I came to Nepal as an outsider and started to build a life here, the stories and the spirit of Nepalese people who are all migrating abroad, it seems like everyone is doing that sometimes. For some reason, it just like pulls my heart too much. I can't understand why, but for me, it's such a powerful topic to explore, okay? Especially because I've felt so much attraction to living in Nepal, to making a life in Nepal. I'm doing the opposite migration in a way, I know. Looking for the same things as Nepali youth are looking for, but in the opposite things, in the opposite way. So for me, it's such a poetic topic, okay, this migration thing. It can be explored with like tragedy, looking at the tragedy of it. It's also like poetic, because all these Nepali youth who go abroad, kunidin, uniko bacha, nati natini pani, Nepalma pakka vergensa, searching for their soul again. Malay pani desiriago, I know. So for me, it's a source of poetry to explore what the world is right now, what people are searching for deep down, deep within, what they really want, and also reflects my journey coming here and finding some things. मिल्यो एकदम. तपाईलाई चाहिँ कति समय लाग्यो यो फ्यामिली म्यान बनाउनलाई, बस्नलाई? अनि त्यसमा फेरि तपाईले हेर्दाखेरि त्यहाँको क्यारेक्टरहरूले तामाङ भाषा बोलिरहेको छ, सो एज अ डिरेक्टर त्यो ल्याङ्ग्वेज पनि त्यहाँ राख्नलाई धेरै क्वेसन मिसाएको यसमा. हजुर एकैचोटि आउँछ भनेर. हजुर टोटल चाहिँ 3 वर्ष जति लाग्यो. मलाई आफैले कम्फर्टेबल फिलिङको लागि म तामाङ बस्तीमा गएर खिच्नु पर्छ जस्तो लागेको. भाषा पनि अलिकति बुझ्छ म, धेरै नबुझ्यो भयो भने. हजुर, तर फेरि रस भएको तामाङ छुट्टियो होइन. अनि आई फेल्ट लाइक आई वान्ट टु मेक दिस फिल्म इन अ तामाङ विलेज बिकज आई अन्डरस्ट्यान्ड द हार्ट अफ दिस पिपल जस्तै लागेको थियो. अनि आई थट अल्सो वाट अ ब्युटिफुल थिङ टु टेल द फिल्म इन देयर ल्याङ्ग्वेज.
to have the chance to give them the space to tell their story in their own sabda, in their own words. For me, that was a real beautiful blessing to have that opportunity to give that to them. I also left the script behind and went on this journey to find the location for the film. I started to understand the film because all the things I saw helped me understand their world. And I wrote that into the film. Just the opening scene, त्यो ट्रफल भन्छ हैन तमाङ भाषामा ट्रफल भन्छ यो त श्राद्ध जस्तै मान्छेको सम्झनामा 1 वर्षपछि मरेपछि गर्छ त्यो पनि स्क्रिप्टमा थिएन तर म यस्तो लोकेसन खोज्दा बाटोमा एक दिन यस्तो ब्युटिफुल सिंगिङ सुन्यो के त्यो आमाहरूले गाउने गीत त्यो मानी जस्तै wow, something so soulful, a prayer for that person's soul to travel on to the next place. How beautiful. The lamas, the amas singing side by side. I thought, you mirror film or rakna parcha. In Malaraki. And the location song collaborate garda script the beauty change by. Adapted to that place, adapted to their world, their beliefs. नेपालको कथाहरु चाहिँ भन्नु पर्छ भनेर चाहिँ तपाईलाई कसरी लागेको यहाँ त सौरभ घिमिरेहरु पनि थिए I'm also trying to understand that. हैन मलाई कहिलेकाहीँ लाग्छ म पहिला पनि आएको थियो नेपालमा यो पहिलाको जीवनमा अनि so spiritual अनि मेरो अहिले त्यति सेल्फ अवेयरनेस नहोला किनभने म त्यस्तो राम्रोसँग बुझ्दैन म किन नेपालमा बसेर फिल्म यस्तो बनाउन मन छ अरू देशहरु भन्दा शायद मेरो नेपालसँग कनेक्सन पनि अझै बुझ्न मन लाग्छ होला I want to work out what do I feel here through my films. So I'm still trying to understand that about myself. What is it about this place that is pulling me all the time? Shayad ek din थाहा हुन्छ होला Songs of Love and Hate चाहिँ थुप्रै फेस्टिभल र समग्रमा झट्ट हेर्दाखेरि त्यो फिल्मले चाहिँ धेरै नै अवार्डहरु पनि जितेको छ अब किम्फ पनि जित्यो बर्लिनमा स्पेशल मेन्सन पनि पायो र यो भन्दा अगाडि केही समय अगाडि त तपाईको फिल्मले लाखौंको अवार्ड पनि प्राप्त गरेको थियो हैन यस जिनेभीमा कस्तो अनुभव हुँदै रहेछ यसरी यो रिकग्नाइज हुँदाखेरि फिल्म सेलिब्रेट हुँदाखेरि त जहिले पनि राम्रो लाग्छ नि हैन अब सुरुमा एकदमै थोरै बजेट सानो त्यो उसबाट सुरु गरेर अचम्मै जस्तो पनि हुन्छ के यति लाइक अझ सेलिब्रेट भइराछ अझ देखाइराछ कति ठाउँहरुमा हैन अनि त्यो हुँदाखेरि त खुसी लाग्छ अब त्यही रमाइलो लाग्छ अनि मैले हिजो भर्खर एउटा आर्टिकल भेटे के मैले थाहा थिएन के तर लेख्न चाहिँ लाइक इट वाज रिटन 6 months अगो रहेछ है अनि उले रिभ्यु लेखेर रहेछ के त्यहाँनेरि अनि त्यो पढ्दाखेरि रिभ्यु पढ्दाखेरि लाइक कस्तो डिटेलमा गएर एउटा फोरेन लेन्सबाट फ्रम अ फोरेन लेन्स दे स द स्टोरी हैन अनि उले लेखेको कुराहरु पढ्दाखेरि चाहिँ एकदम इट केम क्लोज एट हार्ट के जुन मैले बनाउन खोजेको थिए हैन अनि त्यो जब अरूको रिफ्लेक्सन र आफ्नो पर्सपेक्टिभ चाहिँ सकेसम्म इट कम्स क्लोज नि सो यु फिल अ काइन्ड अफ लाइक स्याटिस्फ्याक्सन हुन्छ नि ओके बुझेछ है मान्छेहरूले हैन यसरी हेरिरहेछ अझ लाइक त्यो डिस्कसनमा छ कुरामा छ भन्दाखेरि तपाईहरु दुवैजना चाहिँ फिल्म मेकिङमा कसरी आउनु भएको हुन त कलनीजीसँग मेरो 2-3 वर्ष अगाडि पनि कुरा भएको थियो सौरभजी तपाई आफै चाहिँ कसरी फिल्म मेकिङमा आउनु भयो म त बच्चादेखि चाहिँ के थियो भन्दाखेरि अलिक बेसी किताबहरु पढ्ने अब 4-5 क्लासदेखि चाहिँ त्यो ब्रिटिश काउन्सिलमा त्यो बेला लाइब्रेरी थियो त्यहाँ मेम्बर बनाइदिनु भएको थियो अनि पढेर चाहिँ इट बिकेम अ काइन्ड अफ लाइक आफ्टर रिडिङ दिस गेटिङ दिस ह्याबिट अफ रिडिङ I wanted to write के like after that अब like what would it be like to write भन्ने हालको त्यो आफू भित्रै आयो हैन तर एक्ज्याक्टली चाहिँ एभरेस्ट फिल्म स्कुल सुरु जोइन भयो त्यसपछि आफ्टर ब्याचलर हैन त्यो बेला मैले साइकोलोजी पढे त्यो सिधाएपछि एभरेस्ट फिल्म स्कुल जोइन भयो त्यो 1 वर्षमा चाहिँ देयर आई मेट फिल्म मेकर साथीहरु टिचरहरु अनि फिल्म इन्डस्ट्रीका केही मान्छेहरु हैन हाम्रो नेपालको अनि भेट्यो अनि त्यहाँदेखि जर्नी सुरु भयो त्यहाँ 4 वटा फिल्म बनायो फाइनल ग्रेजुएसन प्रोजेक्ट बार्किङ डग्स अनि त्यसपछि
अनि त्यहीँदेखि सुरु भयो तपाईँको यो सङ्ग्स अफ लभ एन्ड हेटले नै गर्दाखेरि हार्वर्डमा केही गर्नुभएको थियो तपाईँले त्यता यसले नै गर्दाखेरि भन्दा पनि त्यो चाहिँ इन्डिपेन्डेन्ट एउटा फेलोसिप थियो सो मैले त्यसको लागि अप्लाई गरेको थिएँ त्यसको नाम चाहिँ भिजिटिङ आर्टिस्ट फेलोसिप भनेर भन्छ अनि त्यहाँ चाहिँ भिजुअल आर्टिस्ट साउथ एसियाको भिजुअल आर्टिस्टहरूलाई चाहिँ हार्वर्डमा लिएर जान्छु अनि त्यसको लागि अप्लाई गरेको थिएँ अनि 2024मा सेलेक्ट भयो 2 महिना जाने रिसर्च गर्ने अनि त्यसपछि रिसर्च चाहिँ मेरो चाहिँ आर्काइभल फिल्म अनि नेपालमा चाहिँ फिल्म प्रिजर्भेसन आर्काइभ चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ त्यो टेक्निकल नलेज कसरी लिएर आउन सकिन्छ भन्ने विषयमा थियो सो त्यही नै हो कलोनीको जर्नी चाहिँ हजुर बुवाले कि कसले क्यामेरा दिनु भएपछि आज पनि भन्नै पर्यो फेरि रिपिट हुन्छ कन्टेन्ट त्यो कसरी सुरु भयो फिल्म मेकिङ चाहिँ आई वाज भेरी लकी किनभने म 7 वर्षमा हुँदा मेरो हाउसबा चाहिँ मलाई हाम्रो गाउँ एकदम गाउँ नै हो अस्ट्रेलियामा हाम्रो गाउँमै सानो VHS क्यामेरा बगेर घुमाइदिएको अनि उसले मलाई देखायो कसरी फुटेज खिच्ने सुरुमा वी जस्ट फिल्मड यो हाम्रो छिमेकीहरू होइन छिमेकीहरू प्रायः जस्तै फार्मर्सहरू हुन्थ्यो कि त रिटायर्ड ड्रङ्केड्सहरू हुन्थ्यो होइन हरेक गाउँमा ड्रङ्केड्स हुन्छ है विश्वमा अस्ट्रेलियामा पनि हुन्छ हरेक देशमा अनि त्यो ड्रङ्केड्सहरू यसरी आफ्नो वरिपरिको छोराहरू जनावरहरू हेर्ने बस्ने डेकमा यस्तो सिम्पल मोमेन्ट्सहरू खिचेको थियो हामी होइन मोमेन्ट्स अफ लाइफ अनि फेरि यो फुटेज लगाएर घरमा आउँछु अनि त्यो ओल्ड स्कुल केबल जोडेर टिभीमा अनि फुटेज हेऱ्यो मोमेन्ट अनि मलाई यति सानो एजमा भयो भने मलाई यस्तो म्याजिकल लाग्यो वाउ व्हाट अ म्याजिकल थिङ to capture a moment of life, to put moments together, to create poetry, to show how people can live. Well, it's so magical, and that feeling stuck in my heart so strong. I'm still doing the same thing. Just alikati noy kuru sikeko bhaera matrai fareko. Natra ma same kuru गरिरहेको छु सौरभजी तपाईँको त अब उता विदेशमा पढिराख्नु हुँदाखेरि अब फिल्म पनि बनाइहाल्नु भयो विदेशमै बसेर के गर्न सकिन्थ्यो होला जस्तो हाम्रो कति फिल्म मेकरहरू चाहिँ यता छोडेर विदेशतिर गएर त्यतै फिल्म बनाउँछु भन्ने थियो किन फर्किनु भयो अपर्च्युनिटी नै पाएन राम्रो खालको अनि हैन अनि लाइक पढाइ सिद्धेपछि देयर वाज अ विन्डो के भनेको जुनमा चाहिँ सिद्धिन्छ पढाइ होइन ग्रेजुएसन सेरेमनी यताउता सकिन्छ नाउ यु हेभ टु डिसाइड कि जुलाई अगस्त सेप्टेम्बर अक्टोबर होइन 4 महिना जस्तो चाहिँ सम्म चाहिँ भिसा रहन्छ होइन त्यतिभित्रमा देयर इज अ ह्युज च्यालेन्ज क्या फर स्टुडेन्ट्स हु गो अब्रोड दे हेभ टु डिसाइड कि उनीहरूको लाइफले कुन डिरेक्सन लिन्छ भनेर डु यु वान्ट टु कन्टिन्यू नाउ अब यो भिसालाई एक्सटेन्ड गरेर अरू 1-2 वर्ष स्ट्रगल गरेर जब खोजेर होइन अनि उतै आफ्नो इस्टाब्लिस गर्ने होइन त्यो पाथ चुज गर्ने कि कम ब्याक टु नेपाल टु यर ओल्ड फ्रेन्ड्स होइन ओल्ड लाइफ यताउता अनि उता जाने होइन किन आइस भनेर सोधिहाल्छ यता होइन अनि मलाई त पहिल्यै वार्निङ आइसकेको थियो अब आउने होइन होइन अब त्यहाँ उतै बस्ने होइन अनि यताउता गर्ने भनेर अब घरमाबाट आइसकेको थियो तर अब कस्तो भन्दाखेरि चाहिँ आई ट्राइड लुकिङ फर अ फ्यु जब्स यताउता होइन अनि त्यसपछि मैले नि लामो फ्युचर एउटा इमेजिन गर्न ट्राई गरेँ क्या मलाई कहाँ जान मन छ भनेर क्या लाइक आई वान्ट किप मेकिङ फिल्म्स होइन बिस्तारै आई वान्ट टु ट्राई टु मेक फिचर फिल्म्स होइन यताउता अनि त्यो सब गर्नको लागि कति टाइम इन्भेस्ट गर्नुपर्छ रिसर्च राइटिङ होइन सबै चिजहरू अनि त्यो चिज चाहिँ म गर्न सक्छु होला त लाइक बाहिरको लाइक आई हेभ टु सस्टेन अ भेरी एक्सपेन्सिभ लाइफ होइन बाहिर बस्न रेन्टदेखि लिएर एभ्रिथिङ होइन अनि त्यो गर्दा गर्दै अनि यो पनि किपअप गर्नुपर्छ होइन अनि मैले चाहिँ त्यही भएर सजिलो बाटो रोजेँ अनि त्यसपछि बरु आई विल कम ब्याक होइन अनि यहाँ अनि बस्ने घरमा लेख्ने मासु भात खाने घरमा बस्ने लेख्ने अनि त्यसपछि फिल्म बनाउने अनि चान्स पायो भने फेरि जाने बाहिर
मैले झट्ट हेर्दा चाहिँ दुवैजना नेपालमा बसेर फिल्म बनाइराख्नु भएको छ अब हाम्रो चाहिँ +2 सकिन्छ साथै कुन देश जाने भन्ने खालको तनाव हुन्छ नि त यङहरुमा सो तपाईहरुले चाहिँ नेपालमै भविष्य देखिराख्नु भएको छ भन्न खोजेको मलाई लाग्छ there's a bright future in Nepal film industry हैन नेपालको जति प्रब्लम्स छ भने the film industry is such an amazing लाग्छ मलाई हैन even if the films itself I don't always love commercial filmहरु तर compared to Australia the industry here is esto babal हैन वर्षमा कतिवटा फिल्म रिलिज हुन्छ नेपालमा 100 भन्दा बढी हैन 200 भन्दा बढी होला सायद अस्ट्रेलियामा त वर्षमा 8 10 12 म्याक्सिमम त्यो पनि एक हप्ता मात्रै चल्छ हलमा हैन मान्छेले हेर्दैन फिल्म त्यहाँ आफ्नो सिनेमाको लोयल्टी नै छैन नेपालको मान्छेहरू कति लोयल छ होला आफ्नो सिनेमाको लागि कति हेर्छ होला हलमा जन नेपालीहरू विदेश बसेको नेपालीहरू कति हेर्छ त्यहाँ जन अस्ति भर्खरै मैले सुनेको थियो वोल्कस भएर चाहिँ अस्ट्रेलियामा मात्र $500,000 कमाए द्याट्स जस्ट वान कन्ट्री अस्ट्रेलियन फिल्म चाहिँ अस्ट्रेलियामा त्यति कमाउन सकेन कस्तो अमेजिङ हैन कस्तो पोटेन्शियल छ नेपालमा यो फिल्म इन्डस्ट्रीमा जन अस्ट्रेलियामा चाहिँ प्राय जस्तै सब फिल्म फाइनेन्स बाई द गभर्मेन्ट मात्र किनभने कसैले पनि रिस्क लिन मन छैन फिल्ममा हैन किनभने सबैलाई थाहा छ यो फिल्ममा कमाउन सकेन अस्ट्रेलियन फिल्म चाहिँ हैन प्राय जस्तै अनि लगभग सबै फिल्म चाहिँ गभर्मेन्टको फन्डको लागि खोज्छ गभर्मेन्टको फन्ड आयो भने मात्रै बनाउँछ त्यसैले वर्षमा 10-12 फिल्म बनाउँछ नेपालमा वर्षमा 80 फिल्म बनाउँछ इन्डीदेखि लिएर ठुलो बजेटदेखि लिएर अनि इट्स भेरी फनी द्याट एज अ अस्ट्रेलियन आई फिल मोर फिल्म मेकिङ पोटेन्सियल नेपालमा हैन कस्तो आइरोनिक चिज तर साँच्चै नै हो फेरि नेपालमा त लगानी पनि गर्दैनन् राज्यले त्यति धेरै उनीहरूको इन्भेस्टमेन्ट पनि छैन र अब यहाँ सेन्सरसिपको छुट्टै झमेला छ त्योहरू हेर्दाखेरि के छ राज्यले लगानी गर्नुपर्छ त तपाईहरु त अझ इन्डिपेन्डेन्टली लाग्नु भएको छ हजुर त्यो त राज्यले सोध्नु पर्यो तर आई थिंक यदि नेपाल गभर्मेन्टले यो शॉर्ट फिल्म फन्ड बनाएको भए कस्तो राम्रो थियो नयाँ फिल्म मेकर्सको लागि नयाँ भोइसेसहरुको लागि हैन I think there's a huge gap in the filmmakers who are making films and their audiences and the life experience के प्राय जस्तै भनौँ न एकदम प्रिभिलेज भएको मान्छे मात्रै फिल्म बनाउन पाइन्छ नेपालमा हैन filmmaking is a rich man's game भन्छ नि it's true in every country तर नेपालमा त अलि डेली फिल हुन्छ But Colony, you know, there is a short film and feature film fund from Film Development Board. Story Bank. There is a project called Story Bank where you can apply with your story, short story. It can be fiction or documentary. And for short films, they give 1.5 lakh, something like that. I'm not sure. So around that figure, and feature film ko like 10 lakh. I think so. Around 2 So two at least 2 chis ha. So that's a nice initiative. It's nice. Yeah. I didn't know. तपाईले कतिको कमर्शियल फिल्महरु हेर्नुहुन्छ तपाईले कतिको हेर्नुहुन्छ र हाम्रो समग्रमा नेपाली फिल्म इन्डस्ट्रीको फिल्महरु कहाँ पुगिराछ कस्तो बनिराको छ कस्तो लाग्छ तपाईहरु आफैलाई चाहिँ मलाई यति हेर्न सकेन लास्ट टाइम कुन हेर्नु भएको मलाई त हेर्न सकेन खास लाइक जस्तै म दुध पचाउन सकेन हैन त्यो मेरो चोइसै छैन मेरो इच्छा छैन मलाई दुध यस्तो मन पर्छ फेरि हैन तर खाए पनि यस्तो दुख्छ फेरि म नेपालीको फिल्म पनि हेर्दा यस्तै पनि हुन्छ मलाई म त पचाउन सकेन जति हेर्न मन लाग्यो भयो भने हैन समस्या हैन मेरो आफ्नो समस्या छ हैन यो मेरो जस्तै पेट बिगेको मेरो दिमाग पनि यस्तै बिग्यो होला सायद फिल्ममा ओके मलाई खास मैले पहिला अलिकति फिल्ममा खेलेको थियो नेपालमा एज अ खैरे गुण्डा रोलमा अनि म कहिलेकाहीँ त्यस्तो फिल्महरू हेर्थ्यो हलमा तर मेरो कहिले रिलिज गर्ने यो द कप्स पनि फिल्म यो द हेर्नु भएको छ सुने चाहिँ छु तर सायद फिल्म हेरिएन जस्तो आको यो ब्ल्याक बन्ने फिल्ममा खेलेको थियो ए ब्ल्याकमा पनि हुनुहुन्छ हजुर तर जब मेरो बलि फेरि डब गर्छ अर्को मान्छेको भोइसमा हैन तर म यो फिल्म हेर्छु हलमा तब मेरो सिन सकेपछि म निस्किन्छु फेरि होइन म त्यस्तो राम्रो कुनै खेल्न सकेन तर सायद त्यो प्रक्षमानको अरू खैरे भेट्न नसकेर मलाई बोलायो त्यस्तो होला ओके त्यो फिल्महरु चाहिँ कस्तो थियो त हेर्न सक्नु भएन तपाईँ हेर्नुहोस् सौरभजी कस्तो लागिरहेछ मतलब फिल्म इन्डस्ट्रीमा फिल्महरु कस्तो बनिरहेछ कमर्सियली र यो बीचमा हाम्रो
एकदमै धेरै पैसा कमाउने फिल्महरू पनि आयो यही बिचमा के भन्छ विश्व बजारमा पुग्ने फिल्महरू पनि आयो सो समग्रमा एज अ यङ फिल्म मेकर के छ आशा अगाडि बढ्ने एकदम होपफुल छु सुरुमा अनि फिल्महरू हेरिरहेको हुन्छु अलमोस्ट सबै नयाँ रिलिजहरूमा गइ नै रहेको हुन्छु र सकेसम्म अन्तिमसम्म बस्ने एकदम म आफूलाई राख्न एकदमै ट्राई गर्छु प्रयास गर्छु लास्टसम्म हेरौँ भनेर तर कतिमा चाहिँ सफल हुन सक्दिनँ कतिमा सफल हुन्छु अनि त्यो जान्न चाहिँ मन लाग्छ क्या मेरो रिजन वाइ गो टु अलमोस्ट अल द न्यू रिलिजेस इज बिकज नेपाली फिल्म चाहिँ कहाँ छ त नयाँ फिल्म चाहिँ कहाँ पुग्यो त के गरिरहनु भएको छ नयाँ मेकरहरूले एउटा चान्स त दिउँ न हेरौँ न भन्ने त हुनुपर्छ नि जस्तो मेरै फिल्मलाई म आइनो मलाई लाग्छ एउटा चान्स त देऊ न मैले भने जस्तै होइन उहाँहरूले पनि त्यो हुन्छ मलाई चाहिँ त्यो हेर्न चाहिँ म गइरहेको हुन्छु कसरी इम्प्रुभ गर्ने भन्ने क्वेसन होला ठिकै छ सजेसन दिइरहनु परेन अब तपाईँहरू दुईजनाबाट चाहिँ फिचर प्रोजेक्ट कहिले म अहिले I'm in the middle of making my debut feature film. Wow. Set half in Nepal, half in Australia, just like me. And we're the first Nepali project to get Australian government support for our film. So it's really amazing opportunity. I want to do everyone justice in the story. So I'll script my second draft just day one तर हामीले गभर्नमेन्टको पैसाले कुद्न परेको भएर अब कति वर्ष लाग्छ त्यो त भन्नै सकेन हैन तपाईको कहिले हो लेखिरहेको छु म पनि फिचरको तर्फ अब टाइम त लागिहाल्छ अनि स्क्रिप्टमै छु अहिलेसम्म मोर चाहिँ म यसो हेर्दाखेरि आइडियाहरू आइ एम भेरी इन्ट्रेस्टेड इन पास्ट क्या पहिलाको सो यो फिचर पनि पिरियडिकल छ सो टाइम लाग्छ लेख्ने फेजमै छु रिसर्च चाहिँ एक लेभलको सिद्धेर ट्रिटमेन्टसम्म सिद्ध्याएँ अब स्क्रिप्टमा जाँदैछु सो आई एम होपफुल अबाउट जस्ट 2 वर्ष प्लस नै लाग्छ मलाई लागेसम्म अब हाम्रो कुराकानीको एन्ड चाहिँ यो सर्ट फिल्म बनाउनलाई कतिको गाह्रो अप्ठ्यारो छ र अब हामी कहाँ बजार छैन हैन तपाईहरुको फिल्म हेर्नलाई किम्फ कुर्नुपर्छ कि त एफएसए कुर्नुपर्छ हलमा त्यस्तो स्क्रिनिङ गर्ने त्यो चलन पनि छैन त्यसरी पेमेन्ट पनि हुँदैन या बजारै छैन सो समग्रमा तपाईहरुलाई कतिको गाह्रो अप्ठ्यारो छ र कसरी मार्केटहरुसम्म पुगिराख्नु भएको छ You start man so I can think of how to answer like time answer ओभरअल हेर्दा अलिक टफै छ अब यो चिजलाई कसरी ट्याकल गर्ने भन्ने चिजमा चाहिँ क्रिएटिभ म चाहिँ अब त्यही लिमिटेड नहुनु हैन अलिक डिफ्रेन्ट पाथहरू ट्राई गर्नु हैन अब बजेट नै छैन त्यही भएर मैले फिल्म बनाउन अब 4-5 वर्षदेखि अड्किरहेको छु भन्ने चिज चाहिँ कम्प्लिटली ट्रु नहोला त्यो चाहिँ अलिकति आफूले स्टोरीलाई कसरी अप्रोच गर्न सकिन्छ हैन अहिले फिल्म मेकरहरूले लाइक त्यो भिडियो गेमहरू भित्रै चाहिँ स्क्रिन रेकर्ड गरेर त्यही न्यारेसन हालेर पनि लाइक त्यो फिल्म बनाइरहेछ हैन त्यो अनि अहिले एआई पनि आएको छ हैन सो लाइक त्यो पनि एउटा एक्सपेरिमेन्टल तरिका हुन सक्छ हैन नयाँ तरिकाहरुबाट यसरी पनि अप्रोच राख्न सकिन्छ हैन बनाउन चाहिँ बनाइराख्नु क्रिएटिभ इन्जिन अनि यस्तो नयाँ पाथहरू खोजिरहनु हैन मलाई बजेटले नै लिमिट गर्यो या अब हुन्छ नि यति भयो भन्ने चिज त्यसमा चाहिँ लिमिट भएर नसोच्नु जस्तो लाग्छ मलाई चाहिँ It's so hard but that's why we do it if it wasn't hard we wouldn't be making films I know the struggle is the reason why we love to suffer हामी filmmaker we love it त्यही होला Thank you so much तपाईहरु दुवैजनाको एकदम प्रिसियस टाइमको लागि तपाईहरुबाट एकदमै चाँडै फिचर प्रोजेक्ट पनि हेर्न पाइयोस् नयाँ कथाहरु हेर्न पाइयोस् थ्यांक यू so much